नमस्कार, अभिवादन जोजोल्पा लस्सो फ्याफुल्ला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। के गर्नुपर्छ? खालि नेपालको सन्दर्भमा मात्रै होइन, विश्वकै सन्दर्भमा के गर्नुपर्छ भन्ने किसिमले तयार पारेको थिएँ। त्यसैले मैले अब यसलाई मात्र संक्षिप्त रूपमा प्रस्तुत गरेँ भने किनोटको अर्थ आउँदैन। त्यसैले मैले तयार गरेर ल्याएको छु। यसलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। अहिंसाको विश्वव्यापी सन्देश। सबैभन्दा पहिले त म यहाँहरू सबैलाई भगवान पशुपतिनाथको देश, सगरमाथाको देश, महामना गौतम बुद्धको देश, जनक जानकी र भृकुटीको पुण्यमय देश, जहाँ विश्वभर धर्म अध्यात्मको बुगुल पुग्ने वेदका अनेक मन्त्रद्रष्टा ऋषिकाहरूको जन्मभूमि बन्यो, विश्वमा शान्तिको सन्देश पुर्याउने बुद्धको पावन भूमिमा हुन गइरहेको अहिंसा महोत्सव कार्यक्रमको यस गरिमामय उद्घाटन समारोहमा पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय स्वदेशी तथा विदेशी वक्ता महानुभावहरू एवं सहभागीहरूलाई हृदयदेखि नै न्यानो स्वागत अभिवादन गर्न चाहन्छु। कृपया स्वीकार्नुहोस्। नेपालमा अहिंसा र शाकाहारी अभियानको यात्रा। अहिंसा र शाकाहारी जीवनशैली अब स्थानीय विषय मात्र रहेन, यो विश्व ब्रह्माण्डको संरक्षण र भावी पुस्ताको भविष्यसँग जोडिएको आन्दोलन बन्न पुगेको छ। विश्वभरबाट यहाँ पाल्नुभएका हाम्रा आदरणीय वक्ता र सहभागीहरू नै यस कुराको प्रमाण हुनुहुन्छ। यसले विश्वव्यापी रूप ग्रहण गर्दै गइरहेको छ। यो अत्यन्त खुसीको कुरा हो। अहिंसाले मानवता, पर्यावरण र सम्पूर्ण जीव जगतको कल्याणको सन्देश बोकेको छ। यो महोत्सव नीति निर्माताहरूलाई यहाँबाट प्राप्त हुने सन्देशले नीतिगत तहमा कार्यान्वयन गर्ने अवसर पनि हो। नेपालको सन्दर्भमा कुरा गर्दा म अहिले सम्झिरहेको छु, झन्डै 33 वर्ष अगाडि शाकाहारीलाई प्रमुखता दिँदै अहिंसालाई प्रवर्धन गर्ने महान उद्देश्यले बोल्न नसक्ने अमोघ पशुपन्छीहरूको हित कल्याणको लागि नेपालमा पहिलोपटक संस्थागत रूपबाट सन् 1992मा SPCA सोसाइटी फर द प्रिभेन्सन अफ क्रुएल्टी टु एनिमल्स नेपाल नामको संस्था स्थापना गर्दा पशु कल्याण र शाकाहारी जीवनशैलीको कुरा असम्भव जस्तो लाग्थ्यो। त्यतिखेर संस्थाको कार्यकारिणी समितिको सदस्य बन्न चाहने व्यक्तिहरू फेला नपरेर कैयौँ दिनको छलफलपछि बल्ल केही युवा, केही विद्यार्थी, केही आफन्तहरूलाई हात जोडेर संस्थामा राख्नु परेको थियो। बिस्तारै हामीले सो संस्थाको माध्यमबाट यो संसार पशुपन्छीको पनि हो, उनीहरूलाई पनि बाँच्ने अधिकार छ। शाकाहार जीवनको आधार। मानिसलाई बाँच्नको लागि कुनै पशुपन्छीको प्राण हत्या गर्नु पर्दैन। हाम्रा वरपर प्रशस्त खाद्यान्न, फलफुल, सागसब्जी छन् भन्ने चिन्तन, सन्देश र विचारलाई अघि बढाउने मौका प्राप्त भयो। सुरुवाती दिनमा ती विचारले जति अपेक्षा गरेको हो त्यति प्रमुखता पाउन सकेन। कारण स्पष्ट थियो, मानिसको लागि त कतिपय सुविधाहरू उपलब्ध गराउन नसकेको अवस्थामा पशुपन्छीको लागि स्वास्थ्य चौकी, अस्पताल र उपचारको कुरा गर्नु एक किसिमले भन्ने हो भने तिनताका बेमौसमको बाजा जस्तो थियो। हरेस खाएनौँ लाग्दै गयौँ। अनेक स्वयंसेवक अभियन्ताहरू जोडिँदै जानुभयो। बिस्तारै विभिन्न विद्यालय, कलेज, मानिसहरूको आवत जावत हुने खुला ठाउँमा यससँग सम्बन्धित पर्चा, पुस्तिका तथा अभियानहरू विभिन्न विद्यालय, कलेजहरूमा सञ्चालन हुँदै गए। पछि गएर पत्र पत्रिका, रेडियो, टेलिभिजन एवं अन्य मिडियाहरूले पनि लेख र समाचारहरू दिन थाले। त्यसैको केही वर्षपछि क्याट, एनिमल वेलफेयर नेपाल, नेपाल शाकाहारी सङ्घ जस्ता विभिन्न पशुपन्छीको हितको लागि, अहिंसाको लागि काम गर्ने अरू संस्थाहरूको पनि जन्म हुँदै गयो। काठमाडौँ बाहेक पोखरा, कञ्चनपुर, विराटनगर, चितवन, नवलपरासी आदि ठाउँहरूमा यस्ता स्वयंसेवी संस्थाहरू स्थापना हुँदै गए। पशु बलि निषेध चेतना अभियान 2064 सालमा सुरु भयो। यस्तो अभियानको सुरुवातले पनि नेपालमा शाकाहारी अभियानको राम्रो प्रभाव परेको छ। पशुपन्छीको हत्या गर्नु, धर्मको नाउँमा काटमार गर्नु ठिक होइन भन्ने विचारले सबै तह र तबकामा अहिले गएर राम्रो प्रभाव परेको छ। विश्व ब्रह्माण्डको संरक्षणमा अहिंसाको भूमिका। मानिस आफूलाई प्राणीमध्ये सर्वोत्कृष्ट सम्झन्छ, तर उसले गर्ने गरेको क्रियाकलापलाई हेर्ने हो भने ऊभित्र निकृष्टता हावी भएको देख्न पाइन्छ।
आफ्नो सन्तानको आफन्तको लागि मर्न मिट्न तयार रहने मानिस पशुपन्छीप्रति अत्यन्त क्रूर र आततायी भई उसको मासुमा रमेको देख्नु के सर्वोत्कृष्टता हो। पशुपन्छी पनि कसैको छोरा हुन्, कसैको बाबु हुन्, कसैको श्रीमान हुन्, कसैको श्रीमती हुन् भन्ने कुरा मानिसले बिर्सिरहेको छ। मासु कुनै रुखमा फल्ने फल होइन, कसैलाई नमारी नकाटी त्यो प्राप्त हुँदैन। अरूलाई मार्नु काट्नु जस्तो पाप संसारमा कुनै छैन, तर मानिस पशुपन्छीलाई क्रूरतापूर्वक निर्दयी भएर मार्ने कामलाई पाप सम्झँदैन। उल्टै कतिपय समाज र देशमा धर्म संस्कृतिको नाउँमा त्यसलाई स्वीकारेर धर्मकै अभिन्न अङ्गको रूपमा भित्राएर संस्कृतिको जामा पहिराउन उद्यत हुन्छ। यो कुरा संसारका अधिकांश धर्ममा लागू हुन्छ। यो हो भन्ने छैन, सबैमा छ। विश्व ब्रह्माण्डको संरक्षणमा अहिंसाको भूमिका। विश्वको कल्याण चाहने हो भने ब्रह्माण्डीय उष्णताबाट हरेक देशलाई बचाउनु छ। त्यसको लागि जति हरित गृह ग्यास उत्सर्जन भइरहेको छ त्यो पशुपन्छीबाट ज्यादा हुने तथा मानिसको खाद्यान्नको रूपमा पशुपन्छीलाई व्यावसायिक रूपले पाल्ने जुन प्रवृत्ति द्रुततर गतिमा विश्वव्यापी भइरहेको छ, यसले मानवताकै विषयमा एकातिर प्रश्न चिन्ह खडा गरेको छ भने अर्कोतिर विश्व ब्रह्माण्डकै लागि घातक बन्दै गइरहेको छ। मानिसमा हुनुपर्ने दया, माया, करुणा, अहिंसा, सत्य, इमान्दारी जस्ता मानवीय गुणहरू हराउँदै मानिस झन्झन क्रूर, निर्दयी र हिंसक भइरहेको छ। यसले मानिसमा रहेको दानवीय स्वभाव दिन 2 गुणा रात 100 गुणा बढ्दै गइरहेको दुःखद छ, जसको कारण अनेक दुःखदायी दुर्घटनाका समाचारहरू दिनौँ देख्नु, भोग्नु, सुन्नु परिरहेको छ। संसार पशुपन्छीप्रति क्रूर बन्दै गइरहेको छ। जति मानिस क्रूर बन्छ उति समाजमा हिंसा, अमानवीयता बढ्छ। साथै यसले विश्व उष्णतालाई बढाउँछ। संसारलाई जोगाउने हो भने मानिसको आहारमा परिवर्तन जरुरी छ। वातावरणीय सन्तुलनको लागि नचाहिँदो रूपले पशुपन्छीलाई बलात् बढाउने र मानिसको लागि चाहिने अन्न, जल, श्रम, धन पशुपन्छीमा खर्च गरेर संसारमा भोकमरी बढाउने, रोग ल्याउने, करुणा, दया, माया, अहिंसालाई विलुप्त पार्ने कार्य कुनै पनि हालतमा कतै उपयुक्त छैन। हरेक मानिस शान्ति चाहन्छ, तर काम अशान्तिको हुने गर्छ। जबसम्म पशुपन्छीमाथि मानिस क्रूर र आततायी हुने, तिनीको मासु र आँसुमा लटपटेर बस्ने हो भने शान्ति कहिले आउने? ठुला ठुला धर्म दर्शनको कुरा गर्ने अनि धर्मको नाममा काटमार भइरहने हो भने केलाई धर्म भन्ने? धर्म भनेको दया, माया, करुणा, अहिंसा, सद्भाव, न्याय, आत्मीयता, इमान्दारी हो। आडम्बर धर्म होइन, कर्मकाण्ड धर्म होइन। अबोध, निरीह, बोल्न नजान्ने, लाटा सोझा पशुपन्छीको मासु, आँसु र रगतमा रमाइ पनि रहने अनि धर्मको खोल ओढेर अनेक थरी कर्मकाण्ड र आडम्बरमा निर्लिप्त बन्ने यसलाई कसरी धर्म भन्न सकिन्छ? तपाईँ आफ्नै अन्तरात्मालाई सोध्नुहोस् त के यस्तो पनि धर्म हुन्छ भनेर जवाफ पाउनुहुनेछ। जरुर यो धर्म हुन सक्दैन, यो त आडम्बर हो। सत्य यस्तो हुँदाहुँदै पनि मानिस बुझ पचाइरहेको छ। अहिंसा मन, वचन र कर्मबाटै देखिनुपर्छ। यो जीवनशैली बन्नुपर्छ। यसैले शाकाहार, पशु हत्या एवं भिगन अभियानलाई अब धर्म संस्कृतिको दृष्टिकोणबाट मात्र नहेरी मानिसको हरेक व्यक्तिको स्वास्थ्य र विश्व ब्रह्माण्डको सुरक्षा र बचावटको लागि पनि सोच्नुपर्ने बेला आइसकेको छ। कुनै पशुपन्छीले यो ब्रह्माण्डलाई बिगारेका छैनन्। जे जति बिगार्ने काम गरेको हो त्यो सबै मानिसबाटै भएको छ। माछा मासुमा चुर्लुममा डुबेर वातावरण सन्तुलनको कुरा गर्छौँ, जबकि माछा मासुको लागि कृत्रिम तरिकाले पशुपन्छीको बृहत र व्यापक उत्पादन गरेर मानिसको लागि अपरिहार्य अन्न, पानी, धन, श्रम पशुपन्छीको मासुको अन्धाधुन्ध लगानी गरिरहेका छौँ भने वातावरण सन्तुलन कसरी सम्भव छ? हिमाल पग्लनु, हिमताल फुट्दै जानु, मौसममा नकारात्मकता देखिँदै जानु सम्पूर्ण विश्व ब्रह्माण्डकै लागि खतराको सङ्केत हो भन्नेतर्फ ध्यान दिइहाल्नुपर्ने बेला आएको छ। पशुपन्छीकै मासुकै कारण संसारमा अनेक थरी महामारी बढ्दै गएको छ। सार्स, बर्ड फ्लू, एभियन इन्फ्लुएन्जा, म्याड काउ डिजिज, कोभिड-19 आदि यसका उदाहरण हुन्। आजभोलिको वैश्विक उपभोक्तावादले ग्रस्त सोच र दृष्टिकोणको कारण विषलाई पनि अमृत सम्झेर गलत आहार विहारमा मानिस अल्मलिएको छ। मानिसलाई प्राकृतिक प्रोटिनको जरुरी पर्छ जुन शाकाहारबाट प्राप्त हुन्छ। पशुपन्छीबाट पाइने अप्राकृतिक प्रोटिनले अनेक प्रकारका रोग र विकृतिहरूलाई निम्त्याउँछ भन्ने कुरा सारा विश्वलाई बुझाउन सबैको योगदान जरुरी छ। नीति निर्माताहरूलाई अपिल।
हामी नीति निर्माताहरूलाई निम्न कार्यहरू गर्न आग्रह गर्छौँ। बनाउनुपर्ने नीति नियमहरू त प्रशस्त छन्, तर यहाँ छोटकरीमा केही प्रमुख बुदाहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। यो नेपालको लागि मात्र होइन, विश्वको लागि यस्तो प्रकारको नीति नियमहरू बन्यो भनेदेखि राम्रो हुन्छ र यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट आउनुभएका विद्वानहरू अग्रजहरू भएको हुनाले उहाँहरूले पनि यस प्रकारका नीतिहरूलाई आफ्नो देश र साथसाथै उहाँका प्रभाव क्षेत्रहरूमा पुर्याउनलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। 1. शाकाहारी जीवनशैलीको प्रवर्धन। शाकाहारी जीवनशैलीबारे सार्वजनिक शिक्षणलाई प्रोत्साहन दिनुका साथै शाकाहारी उत्पादनलाई केही वर्ष कर छुटको माध्यमबाट व्यापक रूपले सघाउ पुग्ने नीतिहरू लागू गरियोस्। 2. शाकाहारी भिगन होटल र रेस्टुरेन्टहरूमा आधा आयकर लिने नीति होस्। शाकाहार र भिगन शैलीलाई प्रोत्साहन दिएर पशु हिंसालाई घटाउन शाकाहारी भिगन होटल र रेस्टुरेन्टहरूमा आधा आयकर लिने नीति विश्वभर लागू गर्ने नीतिको लागि पहल गरियोस्। यो भन्नुको कारण नेपालमै पनि माछा मासुको दोकान कसैलाई खोल्न इच्छा लाग्यो भने कुनै युवाले गएर निवेदन हाल्यो भने 5 लाख रुपियाँ सजिलैसँग पाउँछ। तर तरकारी र फलफुलको म पसल थाप्छु भन्यो भने पाउने अवस्था छैन। यसैले जबसम्म शाकाहार र फलफुलले प्रोत्साहन पाउँदैन तब मांसाहार त बढी नै रहन्छ। शाकाहारी भिगन रेसिपीहरूलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीति लियोस्। शाकाहारी भिगन जीवनशैलीलाई विस्तार र प्रवर्धन गर्न शाकाहारी भिगन रेसिपीहरूलाई प्रोत्साहन र प्रवर्धन गर्ने नीति लियो भने यसले पनि शाकाहार र अहिंसालाई प्रवर्धन गर्न सक्छ। यहाँहरूलाई थाहै होला, अमेरिका युरोप जस्ता देशहरूमा उनीहरूको लागि शाकाहार भनेको खालि त्यो फ्रेन्च फ्राई मात्रै शाकाहारको रूपमा जानेछन्, अरू तरकारी बनाउन जानेको छैन। किनभने रेसिपी नै थाहा छैन, कसरी शाकाहारी खानेकुरा बनिन्छ भन्ने नै थाहा छैन। यसैले यसलाई अन्तर्राष्ट्रिय रूपमा नै प्रचार प्रसार गर्न सक्यो भने मान्छेले त्यसलाई पछ्याउला कि भन्ने आग्रह यसमा छ। पशु कल्याण कानुन। पशु क्रूरता र पशु बलि प्रथालाई नियम गर्ने कडा कानुन बनाउने र निश्चित समयावधिपछि विकृत परम्परालाई हटाउने नीति लियोस्। 5. पर्यावरणीय नीतिहरू। विश्वभरि औद्योगिक पशुपालनलाई कम गर्दै जाने, यसमा लगानी कम गर्दै अन्ततः शून्यमा झार्ने तथा हरित गृह ग्यास उत्सर्जन घटाउने नीतिहरू चाँडोभन्दा चाँडो अवलम्बन गर्ने विश्वव्यापी नीति लियोस्। शिक्षा र जनचेतना। स्कुल र विश्वविद्यालयहरूमा अहिंसा, शाकाहारी र भिगन जीवनशैलीको महत्त्व समावेश गरी पाठ्यपुस्तक तयार गरी लागू गर्ने नीतिको विश्वव्यापी अवलम्बन गरियोस्। 7. अन्तर्राष्ट्रिय सहकार्य। यो विश्व ब्रह्माण्ड मानिसको मात्र होइन, सम्पूर्ण प्राणी र वनस्पति जगतको धरोहर हो। यसको संरक्षण र सुरक्षा गर्न सकिएमा मात्र विश्व ब्रह्माण्डको कल्याण हुन्छ भन्ने सम्झी सबै देशहरूसँग सहकार्य गरी दिगो नीतिहरू बनाउन यथाशीघ्र छिटो लाग्ने वातावरणको लागि विश्वलाई सबैले घचघ्याउनु जरुरी छ। यी यस्ता कदम हुन सक्छन् जसले भावी पुस्तालाई स्वच्छ, सुरक्षित र समृद्ध विश्व हस्तान्तरण गर्न भरपूर सहयोग गर्ने विश्वास लिन सकिन्छ। धर्म, शान्ति र अहिंसा। शान्ति सबैको चाहना हो, तर हिंसात्मक कर्मले शान्ति सम्भव छैन। धर्म भनेको दया, माया, करुणा, अहिंसा, सत्य हो। कर्मकाण्डमा आडम्बर होइन, पशुपन्छीको रगत र आँसुमा रमाएर धर्मको खोल ओढ्नु धर्म होइन। तपाईँको अन्तरात्माले नै भन्छ यस्तो कुनै हालतमा धर्म हुन सक्दैन। अहिंसा महोत्सवको विश्वव्यापी दायित्व। यो 3 दिने अहिंसा महोत्सव विश्व परिवर्तनको आह्वान हो। अहिंसालाई मन, वचन र कर्ममा आत्मसात गर्नुपर्छ। शाकाहारी र भिगन जीवनशैलीलाई स्वास्थ्य, पर्यावरण र नैतिकताको आधारमा प्रवर्धन गर्नुपर्छ। यो अभियानले युद्ध, हिंसा र अमानवीयताको निरर्थकताप्रति विश्वव्यापी चेतना जगाउने विश्वास लिन सकिन्छ। आह्वान र समापन। विश्वव्यापी हुँदै गइरहेको शाकाहार एवं भिगन अभियानमा सँगसँगै अहिंसा पनि जोडियो भने मानिसको स्वभाव र आचरणमा सरलता, निष्ठता र शान्तिप्रतिको सद्भावले विश्वव्यापी आकार र प्रभाव ग्रहण गर्दै अहिले देखिँदै गइरहेको युद्ध, लडाईँ, झगडाको निरर्थकताप्रति विश्वव्यापी बोध बढाउन सहयोग पुग्नुका साथै मानिस लगायत सम्पूर्ण जीव, वनस्पति जगत पञ्चतत्त्व पृथ्वी, पानी, अग्नि, वायु र आकाशले बनेको छ। सृष्टि रचनाको उही र उस्तै तत्त्वमाथि किन भेदभाव? यो गम्भीर प्रश्न मानिसमाथि सदैव लाग्ने गरेको छ। मानिस जस्तै जीव, वनस्पति जगतका सबैको चाहना पृथ्वीमा सुख, शान्ति र आनन्दपूर्वक बाँच्ने अधिकार छ। आफू पनि बाँचौँ, अरू पनि बाँचौँको सिद्धान्तलाई विश्वव्यापी बनाउने काममा यो 3 दिने अहिंसा महोत्सव सफल होस्।
सभ्य र भव्यसँग प्रारम्भ भएको कार्यक्रम त्यस्तै शालीन ढङ्गले समापन होस् र काठमाडौँ अहिंसा घोषणापत्र जारी गरेर विश्वव्यापी रूपमा जो जहाँ छौँ त्यहीँबाट आफ्नो गच्छ क्षमता अनुभवको सदुपयोग गर्दै व्यक्ति सरकार गैर सरकारी सङ्घ संस्थाहरूको समेत सुमधुर संलग्नतामा यस अहिंसा अभियानलाई उचाइमा पुर्याउन युद्ध स्तरमा काम गर्दै जानु जरुरी भइसकेको विषयलाई अनदेखा गऱ्यौँ भने मानवताका धेरै कल्याणकारी विषयहरू छायामा पर्नेछन् भन्ने कुरालाई नबिर्सौँ। यहाँहरूको साथले हामी भावी पुस्ताका लागि शान्त समृद्ध र दिगो विश्व निर्माण गर्न सफल हुनेछौँ भन्ने पूर्ण विश्वास लिएका छौँ। यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन तथा चुस्त दुरुस्त व्यवस्थापनको माध्यमबाट यहाँसम्म ल्याइपुर्याउने नेपाल सहकारी सङ्घ सहयोगी दाता संरक्षक सल्लाहकारहरू सम्पूर्ण आदरणीय स्वदेशी विदेशी सहभागीहरू वक्ताहरू स्वयंसेवक त्यस्तै सम्पूर्ण पुण्यात्माहरू धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूको हातेमालो र योगदानबाट नै यति भव्य कार्यक्रमको आयोजना भयो। उहाँहरू सबैप्रति आभार व्यक्त गर्दै अहिलेलाई बिदा दिन्छु। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। जय अहिंसावाद, जय शाकाहार, जय भिगन जीवनशैली। ओम शान्ति शान्ति शान्ति। सर्वे भवन्तु मङ्गलम्। हस्, धेरै धेरै धन्यवाद।